मुलुकलाई बाह्य हस्तक्षेपबाट रोक्न 84 को निर्वाचन कुर्न नसकिने राप्रपा अध्यक्ष लिङदेनको भनाई। अहिले नेपाल कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्ने खतरा उत्पन्न भएको धारणा। वैदेशिक हस्तक्षेप रोक्न सनातन व्यवस्था कायम गर्न अहिले नै शान्तिपूर्ण जनदबाव सिर्जनाका साथै युवाहरूको हस्तक्षेप जरुरी रहेको दावी। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशीको परिणाम अनपेक्षित रहेको कंग्रेसको निष्कर्ष। गठबन्धन उम्मेद्वारको पराजयलाई गम्भीरतापूर्वक लिएको भनाई। माघ 22 गतेदेखि शुरू हुने संसदको अधिवेशनका क्रममा संसद र संसदीय समितिमा प्रभावकारी भूमिका निर्वाह गर्ने निर्णय। वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। सरकारकै कारण राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक क्षेत्र नै तहस नहस भएको धारणा। स्काउटको सम्पत्ति कंग्रेसले बल लगाएर लुटेर खाइरहेको आरोप। राज्यलाई ठग्नेहरूलाई कारवाही गर्न खोज्दा राजनीतिक दबाव आउने गरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। अपराधीलाई कारवाही गर्न खोज्दा निरन्तर हस्तक्षेप भइरहेको दावी। कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन नसकिने मन्त्री श्रेष्ठको धारणा। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको नतिजा स्वाभाविक भएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। वर्तमान सरकार समाजका लागि बोझ बनिसकेकाले बहिर्गमन अहिलेको आवश्यकता रहेको धारणा। सरकार परिवर्तनका लागि अहिले नै एमाले कुनै प्रयास नगरेको र मिशन 84बाट एमालेलाई बहुमतका साथ सरकारमा पुर्याउने दावी। क्षयरोग मुक्त नेपालका लागि औषधि उपचारका साथै जनचेतना आवश्यक रहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। करिब 8 अर्ब स्वास्थ्य क्षेत्रमा ग्लोबल फण्डबाट पैसा आउने गरेको भन्दै यसको सदुपयोग गर्नुपर्नेमा जोड। नकली शैक्षिक प्रमाणपत्र पेश गरी अमेरिकाका लागि आवेदन दिने डिबी परेकाहरू प्रहरीद्वारा पक्राउ। प्रहरीले काठमाडौँ स्थित अमेरिकी दूतावासको समन्वयमा 10 जनालाई पक्राउ गरेको जानकारी। भिसा आवेदनको लागि एसएलसी र प्लस टूको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको खुलासा। रूसी सेनामा भर्ना भएकाहरूलाई सकुशल स्वदेश फर्काइदिन सरकार समक्ष पीड़ित परिवारको आग्रह। नेपालीलाई सेनामा भर्ती भइसकेपछि तालिम बिना नै युद्धस्थलमा लैजाने र लडाईँको अग्रमोर्चामा खटाउने गरेको रूसी सेनाबाट फर्किएका सुमन राईको भनाई। रूसी सेनामा नेपालीहरूको अवस्था निकै नाजुक रहेको दावी। म्यानमारमा संकटकाल 6 महिना थप गर्ने राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदको निर्णय। देशको असामान्य परिस्थितिका कारण म्याद थप गरिएको भनाई। सन् 2021 सत्ता विद्रोहपछि आपतकालको अवस्था पहिलो पटक घोषणा गरिएदेखि निरन्तर रूपमा लम्बिँदै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसद्वारा म्यानमारमा सर्वसाधारण नागरिकको सुरक्षाप्रति चिन्ता व्यक्त। नेपाली फरवार्ड सावित्रा भण्डारी फ्रान्सको शीर्ष डिभिजनको क्लबमा अनुबन्धित। फ्रान्सेली शीर्ष डिभिजनको क्लब अन अभान्ड गिनगेम्पले अनुबन्ध गरेको जानकारी। युरोपेली क्लब फुटबलको शीर्ष डिभिजनको लिग खेल्ने पहिलो नेपाली खेलाडी बनिन्।